मध्य प्रदेशको राजधानी जनकपुर धामको जानकी मन्दिरभन्दा निकै पुरानो प्रसिद्ध राम मन्दिरको अगाडि रहेको यो रामायणी भवन हो ऐतिहासिक र धार्मिक महत्त्वको यो भवन जीर्ण हुँदै गएको छ यसको संरक्षणका लागि दाताले दिएको करोडो मोल बराबरको बहुमूल्य जग्गा गुटी संस्थानले बेचिदिएपछि यो रामायणी भवन अहिले लथालिङ्ग अवस्थामा पुगेको छ ऐतिहासिक सम्पदाको संरक्षणमा कसैले कुनै चासो नदेखाएको भन्दै प्रतिनिधि सभामा समेत यसको चर्चा चलेको छ मिथिलाको राजधानी जनकपुर मधेस प्रदेशको राजधानी पनि जनकपुर र अहिले हामीले सोच्न थालेको छौँ कि अध्यात्मको राजधानी पनि हो जनकपुर जनकपुरको राम मन्दिरको अगाडि रहेको धनुसागरको छेउमा एउटा रामायण भवन छ जुन विक्रमसम्म दुई हजार तेह्रमा निर्मित भयो तर त्यो भवन भइराखेको छैन त्यो भवन धनुसागर पोखरीको पश्चिम ढिलमा तुलसीदासद्वारा रचित रामचरित मानस रामायण लेखिएको र सीताराम विवाहसँग सम्बन्धित तस्विरहरू कुँदिएको यो रामायणी भवन केही वर्ष अगाडिसम्म श्रद्धालु भक्तजनका लागि आकर्षणको केन्द्र रहेको थियो जनकपुरधाम आउने धार्मिक पर्यटक जानकी मन्दिर राम मन्दिर राजदेवी मन्दिर लगायतका मठ मन्दिरमा पूजा अर्चनापछि अनिवार्य रूपमा यहाँ आउने गर्थे तर गुठी संस्थान कार्यालयको अगाडि रहेको यो जेन रामायणी भवन अचेल बन्द छ यस्तो सम्पदाहरूलाई त हामीले संरक्षित गर्नुपर्छ यो त हाम्रो इतिहास हो इतिहासलाई संरक्षण गर्ने जिम्मेवारी त हामी सबैको छ र म आफै पनि त्यहाँ गएर पनि हेर्छु र त्यसलाई सम्बोधन गर्ने कोसिस गर्छु सडसठी वर्ष पुरानो यस रामायणी भवनको सौन्दर्यीकरण एवं जीर्णोद्धारका लागि केन्द्रीय गुठी कार्यालयले आठ वर्षदेखि लगातार पच्चिसदेखि तिस लाख रुपियाँ छुट्याउँदै आएको छ तर अहिलेसम्म कुनै काम हुन सकेको छैन विगतमा छुट्याइएको रकम फ्रिज भएको छ भने यस वर्ष पनि तिस लाख रुपियाँ राखिएको छ यो सहकारी गर्ने भन्ने सन्दर्भमै पुरातत्व तथा तथा र गुठीले आफ्नो ढङ्गबाट बजेट व्यवस्था गर्ने भनेर गत वर्ष पनि बजेट छुट्याएको र यो चालु वर्षमा पनि बजेट यसको लागि छुट्याएको अवस्था छ गुठी केन्द्रीय कार्यालयले रामायणी भवनको नाममा धम्सुको धारापानीमा रहेको एघार बिघा जग्गा एक अघि चार करोडमा नेपाली सेनालाई बेचेको थियो गुठीले खडा गरेको अक्षय कोषमा तिन करोड तिन लाख रुपियाँ मात्रै राखेर रा। बाँकी सन्तानब्बे लाख रुपियाँ हिनामिना गरेको आरोप लाग्दै आएको छ जनकपुर धामलाई धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्नुपर्ने तिनै तहका सरकारले भन्दै आए पनि धार्मिक सम्पदाको भने संरक्षण हुन सकेको छैन कान्तिपुर समाचारका लागि क्यामरामा वृकेश यादवका साथ अनिल मिश्र जनकपुर धाम धनुषा